Hello, everyone. Welcome to the My Emotions Matter podcast, where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satel. And I'm Bhavana Shrestha. And in the next 10 minutes today, we'll be talking about as a topic like persistence, some things in life that have taken a long time to form, or mobile पनि हो भन्ने साउन्ड आयो हैन. So something that has taken a long time to form. आज हामीले यतिकै यो बारेमा किन कुरा गर्ने भनेर सोचिरहेको भने चाहिँ आज खासरी बिहान मैले लिइरहेको एउटा सेसनमा पनि we were discussing how EI हुनु, इमोसनल इन्टेलिजेन्स हुनु भने चाहिँ you're always thinking for the long term, हैन. हामी एकदम इन्स्टिङटिभ रियाक्ट गर्नुभन्दा पनि लङ टर्मलाई मध्यनजर राखेर डिसिसन मेकिङ गर्नेलाई पनि इट्स इम्पोर्टेन्ट. सो टु बी एबल टु सी द्याट लङ टर्मको लागि चाहिँ सो लेट्स डिस्कस अबाउट द्याट भनेर थियो. सो आज म फेरि आफ्नो क्वेसनबाट नै स्टार्ट गर्न चाहन्छु. सो आई वान्ट टु आस्क यु, धेरै टाइम लगाएर एउटा फर्म भएको एउटा कुनै ह्याबिट अर वे अफ थिङ्किङ छ तिम्रो विच कम्स टु माइन्ड राइट अवे द्याट यु हेड टु रियली वर्क हार्ड अन? आजको भोलि रिजल्ट देखिएन यसको, अहिले पनि मेबी इट्स स्टिल अ प्रोग्रेस, वर्क इन प्रोग्रेस. त्यस्तो कतिवटा ह्याबिटहरू छ होइन त्यस्तो वर्किङ प्रोग्रेस हुने त जस्तो. तर मैले एकदमै धेरै लाएर वर्क गरेको चाहिँ इट्स एज एन एडुकेटर, फेसिलिटेटर स्पेसली इनसाइड द क्लासरुममा होइन. जस्तो आई स्टार्टेड टिचिङ 7 years ब्याक. अनि म त्यतिखेर चाहिँ स्कुलबाट स्टार्ट गरेर टिच गर्न होइन सुरु गरेको चाहिँ. अनि आई युज टु टिच सेकेन्डरी लेभल स्टुडेन्ट्स. अनि सेकेन्डरी लेभल स्टुडेन्ट्सहरूसँग अब यु क्यान अन्डरस्ट्यान्ड होइन, टिन एजमा हुन्छ अनि एकदमै धेरै प्रब्लम्सहरू हुन्छ. उनीहरूको आफ्नै प्रब्लम्स, मेरै प्रब्लम्स, अनि प्लस अर्को भनेको प्लस उनीहरू आफ्नै एकदम हर्मोनल उसमा हुँदाखेरि अब म पनि आई वाज भेरी यङ. अनि मलाई पनि एकदमै कुनै कुनै बेला त्यो क्लासरुम मान्छेहरूले क्लासरुम म्यानेजमेन्ट भन्थे होइन. मलाई चाहिँ खोइ यसलाई म्यानेजमेन्ट भन्छन् कि भन्दैन थाहा छैन. म्यानेजमेन्ट भन्ने बित्तिकै चाहिँ स्टुडेन्टलाई तह लाउनुपर्छ भन्ने खालको सेन्समा जान्छ होइन. तर मेरो यो चाहिँ आफ्नै ह्याबिटमा चाहिँ मलाई एकदम साह्रो ट्रिगर हुने क्या इनसाइड क्लासरुम चाहिँ. बाहिर म जस्तो सुकै भए पनि वेन आई वाज इनसाइड क्लासरुम लाइक आई वाज भेरी ट्रिगर्ड. लाइक कसैले केही गरिदियो के भन्यो भने पर्सनली लिएको त होइन होइन कतिवटा कुराहरू, बट इट्स उनीहरूको बोल्ने तरिका हुन्छ नि आफ्नै खालको हुन्छ कि जिस्के जस्तो लाग्ने त्यो गर्ने अनि पढाइरहेको बेलामा अरू कुरा गर्ने. सो आई युज टु बी ट्रिगर्ड अ लट. अनि त्योबाट एउटा फर्स्ट इयरमा आई युज बी ट्रिगर्ड अ लट. एउटा रियलाइजेसन चाहिँ के भयो भने मेरो कारणले गर्दा मात्रै होइन, उनीहरूको कारणले गर्दा पनि होइन, म पनि यङमा हो थिएँ सायद त्यस्तै गर्थ्यो होला भनेर त्यो. सो मलाई चाहिँ सो इट्स नट अबाउट म्यानेजिङ देम बट इट्स अबाउट म्यानेजिङ माइसेल्फ. त्यो चाहिँ मैले रियलाइज गरेको हो होइन. अनि सो इट हेज बिन अ लङ प्रोसेस टु म्यानेज माइसेल्फ इनसाइड अ क्लासरुम. बिङ हुन्छ नि एकदमै बिङ पेसेन्ट, बिङ काम. अनि त्यो चाहिँ वर्क गर्नु पर्यो भनौँ न. अनि बिकज आई स माइसेल्फ इन दिस प्रोफेसन फर अ लङ टाइम. त्यो चाहिँ मलाई लाग्यो अनि इफ मेरो होइन 2-3 दिन महिनाको हो वा 1-2 वर्षकोमा त्यस्तो लाग्ने थियो भने चाहिँ सायद म गर्दिनँ पनि थियो होला. तर मेरो लागि चाहिँ बिकज आई लभ टिचिङ, फेसिलिटेटिङ मेरो लागि चाहिँ इम्पोर्टेन्ट भयो क्या त्यो. अनि स्लोली आई ह्याड टु लाइक आई ह्याड टु वर्क अन इट. अनि त्यस पछाडि चाहिँ झन् त्यसपछि बिस्तारै बिस्तारै अब क्लास हुन्छ नि अब कलेज लेभलमा इभन लाइक टिनेजर स्टुडेन्ट्स प्लस डिफ्रेन्ट फ्याकल्टी हुन्छ नि आएको स्टुडेन्ट. अनि अहिले चाहिँ झन् कम्प्लेक्स हुँदै गइरहेछ सिचुएसन्सहरू. बट आई नो हाउ टु म्यानेज माइसेल्फ के. आई नो हाउ टु फाइन्ड माई कामनेस वेन हुन्छ नि उनीहरू एकदमै एकदमै भाइलेन्ट भएको केसमा पनि कसरी म्यानेज गर्नुपर्छ आफूलाई भन्ने चाहिँ मलाई थाहा छ. देयर आर फ्यु पिपल हु कम इन टु क्लास हुन्छ नि 15 मिनट बाँकी रहँदा पढ्ने नर्मल लाग्छ नि त होइन. लाइक सिधै यत्रो पढिसक्यो न आई हेभ टु रिपिट अगेन. कतिजना आउँदैन अनि यु हेभ टु रिपिट द च्याप्टर अगेन. कतिजना के हुन्छ कतिजनाको के हुन्छ होइन. सो त्यस्तो कतिवटा कुराहरूमा चाहिँ कसरी चाहिँ सबैजनालाई इन्कर्पोरेट गरेर मलाई आफूलाई पनि इमोसनली कसरी ह्यान्डल गर्नुपर्छ भन्ने कुरामा चाहिँ आई थिङ्क आई हेभ वर्कड अ लट. अनि इन दिस लाइक 7-8 years आई हेभ सिन द डिफरेन्स. अहिले चाहिँ आई एम रियली काम. यो चाहिँ कुनै कुनै बेला कस्तो नराम्रो लाग्छ तर एकछिन पछाडि ओके सो दिस इज बिकज अफ दिस भन्ने खालको. अनि म आफूलाई चाहिँ ह्यान्डल गर्न सक्छु.
So this is something I've worked consciously, and it took me like 7 years, and I'm still working on it. 7 years, eh? That's a long time. But yeah, that's really interesting. Thanks for sharing. Because I also take classes facilitation wise, and I know it can be really tough. किनभने आफूलाई एकदम इन्ट्रेस्ट लागेको कुरा हुन्छ अनि आई गेस द्याट्स वेयर बिङ इन्टरनली ड्रिभन अल्सो मेक्स अ लट अफ डिफरेन्स म आज पनि स्टुडेन्ट्सहरूलाई त्यही भन्नु थिएँ यु गो इन देयर होपिङ द्याट यु विल गिभ आउट एज मच एज यु क्यान तर अगेन स्टुडेन्ट्स कहिले कमाइदिने हुन्छ यो भइरहेको हुन्छ त्यसो भइरहेको हुन्छ सो या टु बी वर्किङ अन यर सेल्फ त्यो लेभलमा आई थिङ्क द्याट्स फ्यान्टास्टिक मैले सेयर गर्नु पर्दाखेरि चाहिँ यहीसँग कनेक्ट गर्ने हो भने चाहिँ जस्ट क्रिएटिङ द डिस्टिङसन बिट्विन वाट्स इन माई कन्ट्रोल एन्ड वाट एल्स इज वाट इज नट त्यो नै मेरो लागि चाहिँ एउटा ठुलो लर्निङ भएको छ बिकज आई सी अ लट अफ पिपल स्ट्रेसिङ आउट ओभर थिङ्स द्याट दे हेभ नो कन्ट्रोल ओभर जस्तो आउटकम होइन अरूको ओपिनियन अरूले लाइक गरिदियोस् भन्ने कुराहरू चाहिँ आफ्नो एक्सन्स आफ्नो थट्स फिलिङ्स एक्सन्स मात्र हो जस्तो लाग्छ आफूले कन्ट्रोल गर्न सक्ने अरू कुरालाई पावर दियो भन्ने इट रुल्स ओभर यु एन्ड द्याट्स वेन यु लुज यर काम यु बिकम मोर स्ट्रेस्ड अनि देन यु बिकम भनौँ न ससेप्टेबल टु अदर पिपल्स ओपिनियन्स इन इफ दे लुक डाउन अन यु इट अफेक्ट्स युर डे सो यो सबैमा वर्क गर्नको लागि चाहिँ एउटा त्यो पनि हो तर आई वान्ट टु एड अर्कै खालको इक्जाम्पल यसमा चाहिँ किनभने सिमिलर हुन गएको भएर चाहिँ आई थिङ्क रनिङ दिस अर्गनाइजेसन एन्ड spreading the kind of message that we're spreading त्यो नै is very tough. It requires एउटा persistence होइन त अब हामीले यो podcast पनि we have been putting it out for so many weeks होइन almost 67-68 weeks भइसक्यो तर doing that consistently it's difficult. टाइम निकाल्नुपर्छ गर्नुपर्छ तर हुन्छ नि इफ यु लुक एट द नम्बर्स एन्ड अल अनि एकदम छिटो डिस्करेज हुने चान्स हुनसक्छ कि यस्तोमा चाहिँ तर इफ यु हेभ द्याट लङ टर्म भ्यू कि म होइन आइम हियर फर द लङ हल अनि आइएम जस्ट डुइङ वाट विल हेल्प मी गेट बेटर एट दिस बिकज दिस इज सो मिनिङफुल टु मी भनेर अगाडि बढेको छ भने चाहिँ आई थिङ्क इट गिभ्स यु द्याट कन्सिस्टेन्सी है तर बिकज कन्सिस्टेन्सी इज समथिङ द्याट अ लट अफ पिपल स्ट्रगल विथ इफ समबडी वाज लिसनिङ वान्ट्स टु से ओके सर्टन कुरामा चाहिँ अलिकति मलाई ट्राई गर्न मन छ भने चाहिँ वाट आर अ फ्यु टिप्स द्याट यु माइट वान्ट टु सेयर वाट आर सम वेज इन विच दे क्यान स्टार्ट मेकिङ that change to become slightly more consistent than they have been? मैले आफूले गर्ने गरेको चाहिँ आई किप अन रिफ्लेक्टिङ होइन जस्तो कुनै कुनै कुरा गर्न मन लाग्दैन भने लाइक सिम्पली गर्न मन लाग्दैन होइन बट वा किन मलाई गर्न मन लागेन त्यो क्वेसन सोध्नु इज लाइक भेरी इम्पोर्टेन्ट होइन अनि मैले चाहिँ रेगुलरली जस्तो आई नो मलाई चाहिँ के हुन्छ भने आई नो द्याट आई निड ग्रोथ आई निड टु किप अन एक्सप्लोरिङ आई निड अनि आई निड टु बी हुन्छ नि बी अन दिस लाइक वाट एभर न्यू थिङ इज गोइङ अन आई निड टु नो क्या आई निड टु बी इन टच विथ दोज काइन्ड अफ थिङ्स अनि चाहे न्युज होस् चाहे इभेन्ट होस् होइन सो त्यस्तो खाले कुराहरूमा चाहिँ मलाई नलेज भइराख्नुपर्छ भन्ने चाहिँ छ वाइ डु आई डु इट कन्सिस्टेन्टली भन्दाखेरि चाहिँ बिकज आई नो कि मलाई यस्तो हुन्छ नि एउटा पोइन्टमा पुगेपछि इफ आई डोन्ट डु दिस मलाई नै ह्याम्पर गर्छ भन्ने मलाई थाहा छ कि एउटा पोइन्टमा पुगेपछि आई गेट फ्रस्ट्रेटेड लाइक वाइ इक्जाम्पल है वाइ एम आई लाइक रनिङ दिस कम्पनी सिधै भन्ने हो भने इट्स रियली हार्ड टु स्टार्ट अ कम्पनी भन्दा पनि टु रन द्याट कन्टिन्युसली होइन स्टार्ट त गर्न आफ्नै प्रोसेसमा झमेला छ बट वन्स यु डु इट लाइक इट्स डन बट टु रन द्याट कन्टिन्युसली इट टेक्स अ लट अफ यर टाइम एनर्जी इफोर्ट होइन अनि त्यसमा सबभन्दा ठुलो भनेको चाहिँ बिङ एन इन्ट्रोभर्ट मेरो लागि पर्सनली चाहिँ इट्स रियली डन्टिङ वेन यु हेभ टु गो आउट देयर एन्ड लाइक टक अबाउट यर कम्पनी होइन एन्ड टक अबाउट लाइक युर डेली स्केड्युल टक अबाउट वाट यु वान्ट टु अचिभ अनि आई एम द्याट काइन्ड अफ person who likes to be in the present and not think about the future होइन भोलि गएर के हुन्छ कसो भन्दाखेरि and people keep on asking about how do you see 5 years down the line it's really difficult है so तर what I also know is that कि 5 years down the line it's true I don't know about the company but what I know about myself okay what will happen is like if I'm not exploring I'll definitely be frustrated एज अ पर्सन आई निड टु डु द्याट भन्ने थाहा भइसके पछाडि चाहिँ सो केमा एक्सप्लोर गर्न चाहन्छु त म सो दिस इज इट एजुकेसन इज द फिल्ड आई नो द्याट अनि बिङ एजुकेटेड इट्स रियली डिफिकल्ट टु सस्टेन है यो त सबैलाई थाहा भएकै कुरा हो होइन जेनरली इट्स रियली डिफिकल्ट टु सस्टेन बिकज तिमी जतिखेरसम्म तिम्रो उमेर छ त्यतिखेरसम्म तिमी यु आर क्यापेबल यु इफ यु डोन्ट स्टडी यर सेल्फ यु विल नट बी एबल टु रिलेट विथ द यङ्गर जेनेरेसन्स के जुन वेमा उनीहरूले सिरिज हेर्छ जुन वेमा
अब मैले हेर्ने गरेको सिरिज त आइएम नट द्याट ओल्ड बट मैले हेर्ने गरेको र अब नयाँ ब्याचलर्समा आउने स्टुडेन्टले हेर्ने सिरिज इज कम्प्लिटली डिफ्रेन्ट के सो इफ आई डोन्ट एक्सप्लोर आई विल बी आउटडेटेड अनि त्यो बेलामा चाहिँ प्रब्लम कहाँ हुन्छ भने मलाई नै प्रब्लम हुन्छ क्या बिकज वन्स आई क्यान्ट रिलेट with them I'll be feel frustrated भनिसकेपछि Right. now I have to consistently work on I keep on checking the trending videos I don't like it but I check के छ भनेर so that I would know young generationहरूले के हेरिरहेको रहेछ त भन्ने पनि थाहा हुन्छ होइन अनि so that when I bring that into my classroom and if they understand it properly then I feel happy के and that gives me happiness भन्ने भइसकेपछि त्यसले गर्दाखेरि चाहिँ कन्सिस्टेन्टली वर्क गर्न सजिलो हुन्छ सो द्याट वाइ इज भेरी इम्पोर्टेन्ट फर मी मेरो पर्पस चाहिँ थाहा हुनको लागि generally. Okay, I think I so- explain a lot, but Okay, no, I guess breaking it down, what you're saying is you know what frustrates you, that's not exploring. So, okay, so this way explore गर्ने केमा गर्ने भन्दाखेरि चाहिँ because you see yourself in education भित्र explore गर्ने is important. So त्यसको लागि चाहिँ explore नगरिकन गयो भने स्टुडेन्ट्सहरूको ताल यताउताले गर्दा आफूलाई अफेक्ट हुन सक्छ. So just to keep in touch with what gets them excited and what gets them taking of sorts, Yeah. त्यो बुझेर चाहिँ आफूलाई अट्युन गर्न सक्यो भने चाहिँ that's your way of staying consistent because you see this for the long haul. Okay, great. Okay then, आजको लागि चाहिँ somewhere along the lines यही नै हुन्छ होला, but what's the reflective question for the listeners? what keeps you persistent चाहिँ हो तपाईँले पर्सिस्टेन्ट हुनुपर्छ चाहिँ भन्छ होइन बट वाट किप्स यु रियली पर्सिस्टेन्ट वाट इज द्याट थिङ के कन्टिन्युसली पर्सिस्टेन्ट भएर लागिरहनको लागि Okay, so listeners, as I say, we were just trying to talk about looking at life through the long lens, right? As a reward is difficult, although हाम्रो अहिलेको social media digital age ले चाहिँ अहिलेको instant gratification मा हामी दौडिरहेको हुन्छ, but मैले एउटा एकदम मन परेको चाहिँ एकदमै नेगेटिभ कुराहरू मात्र छिटो हुन्छ अरे कि लाइफमा पोजिटिभ थिङ्स टेक अ लट अफ टाइम जस्तो बिल्डिङ गुड रिलेसनसिप्स होइन बिल्डिङ अ गुड कम्पनी अर द करियर द्याट यु वान्ट सो त्यही भएर पनि पर्सिस्टेन्स पेसेन्स चाहिँ लाइफको एकदम इम्पोर्टेन्ट भर्च्युज हो भन्नु पढिरहेको थियो सो आई फाउन्ड द्याट रियली इन्ट्रेस्टिङ वी होप यु विल ह्याभ दिस क्वेसन टु टेक ब्याक विथ यु एन्ड विथ द्याट विल सी यु नेक्स्ट विक एट 8 एन्ड अन्टिल देन See you in a great week ahead.